नमस्ते हजुर को नाम नया हो न्यू डायमंड में नाम भनिदिनु न प्लिज हजुर कति छ नि हाइट तपाईं त एकदम हाइटी हुनुहुन्छ नानु हाइबिलाले थैंक यू सो मच हाम्रो बहिनी पनि न्यू डायमंड यस्तो खेल प्रदर्शनी गर्दा गर्दा पनि उहाँहरू उपविजेता बन्न सफल हुनुभएको छ है हार्दिक बधाई छ हाम्रो सुरक्षाकर्मी सरहरू हुनुहुन्छ तपाईँले नमस्कार है सर जीवन हेरेर बस्नुभएको छ होइन फाइनलको लागि एकदम हामी प्रतीक्षामा छौँ टिकट रु 300 रुपियाँमा जम्मा हजुर अनि इन्जोय भइरहेको छ इन्जोय एकदम भेरी इन्जोय भएको छ किरण ग्रुपको सर्ट एकदम हेर्नु मन लागेर म पर्वदेखि अब फाइनल खेल अब गण्डकी भर्सेस यही नेपाल पुलिस क्लब हो पुलिसले जिते हुन्थ्यो भन्ने हैन हैन गण्डकी गण्डकीको सपोर्ट म गण्डकीको सपोर्ट थैंक यू हजुर कृपया नेपाल पुलिस क्लब र गण्डकी प्रदेश पुलिस तर्फका खेलाडी साथीहरू कृपया प्रवेश गरिदिनुहोला नेपाल पुलिस क्लब र गण्डकी प्रदेश सबजनाले गण्डकीलाई होटिङ गर्नुभएको छ अब फाइनल खेल एकदमै तात्ने छ है साथीहरू तर चाहिँ हामीले चाहिँ हल्का भ्लग मात्रै हो पुरा लाइभ दिन पाइँदैन है नमस्ते यहाँलाई पनि स्वागत छ धन्यवाद भलिबल हेर्दै हुनुहुन्छ एकदम पुलिस भन्नुहुन्छ कि गण्डकी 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 हो हजुर पनि हजुर गण्डकी ल होटिङ दिनुपर्छ है त ग्राउन्ड हल्लिने गरेर गण्डकी हो कि पुलिस हो ल हाम्रो गण्डकीको साथीहरू आउनु भएको छ गण्डकीको खेलाडी साथीहरू आइपुग्नु भएको छ है दिवस टिम क्याप्टेन हरिफलामले आउनु भएको छ गण्डकी प्रदेश भन्नुहोस् बसेस नेपाल पुलिस क्लब बिच हुनुहुँदा धेरै तिनका खेलाडी मित्रहरू मैदानमा उपस्थित हुनुहुन्छ लाइभ आउँदैन हल्का यो भ्लग हो है नमस्ते हाम्रो दिदीबहिनी पनि भलिबल हेरेर बस्नुभएको छ है कस्तो सपोर्टर हो हजुरहरू पुलिस हो कोही बहिनी त पुलिस पनि भनौँ न उहाँले पुलिस हाम्रो टिममा सबैजनाले होटिङ गर्नु पाउँछ है सभ्य भएर छाता
स्पेशल काउन्टिङ भयो काउन्टिङ लागि नमस्ते सर नमस्ते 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 सर नमस्ते कस्तो भइरहेको छ गेम एकदम रमाइलो भइरहेको छ बहुत रमाइलो अब चाहिँ गण्डकी प्रदेश र नेपाल पुलिस बिच चलिरहेछ अब हामी सबै चाहिँ गण्डकी प्रदेशको सपोर्टमा छौँ होइन आज भ्याइएला सर भ्याइन्छ ढुक्क भ्याइन्छ सर हजुरहरूलाई खिच्न नपाइयो खेला भोलि आउँछ त्यसो भए भोलि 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 हेर्नु होला है ल हुन्छ नमस्ते न्युज ल भोलि हेर्नु होला गण्डकी प्रदेश रेशम सञ्चाल सही छैन रेशम सञ्चाल मणिमुकुन्दबाट गइसक्नु पुतली छैन नमस्ते नमस्ते ल ल साथीहरू अब हामी देख्न सक्छौँ न्यु डायमन्ड र नेपाल पुलिसको विजेता बन्न सफल पुलिस अब गण्डकी प्रदेश र नेपाल पुलिसको खेल हुनेछ है त ल भाइहरू नमस्कार ल आउनुहोस् हामीले भन्न मिल्दैन नमस्ते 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 हजुर भलिबल प्रेमी हुनुहुन्छ होइन हजुर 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 आज फाइनल खेल हेर्न आउनुभएको फाइनल खेल हजुर हेऱ्यो अनि कति टिकट काट्नुभयो टिकट त अब 300 भन्नु पऱ्यो 300 हो हजुर दुईवटा गेमको लागि हजुर अनि कस्तो मजा आइरहेको छ मजा त एकदमै राम्रो छ एकदम व्यवस्थित अनि हजुरले के भन्न चाहनुहुन्छ अलिकति यो बस्ने ठाउँको व्यवस्थित भएन क्या यो टिकट लिए अनुसारको हजुर यहाँ बस्नको लागि यो पब्लिकहरूलाई अलिकति व्यवस्था नभएको जानकारी गराउँछु म अब योचोटिलाई जे जस्तो भयो अर्कोचोटिलाई सुधार गरेर अलिकति बस्ने व्यवस्थाको मिलाइदिनु होला भन्ने अब यो नवआदर्श क्लबका अध्यक्षज्यू तथा कार्य समितिका पदाधिकारी सबैलाई विनम्र अनुरोध गर्दछु ओके धन्यवाद सर हजुर बस्ने ठाउँको व्यवस्था राम्रो भएन भन्नुहुन्छ आउँ चाहिँ 100% सुधारिनेछ यो स्टेप चाहिँ 5-6-7 स्टेप के भन्नु त आनन्द ठिक छ नि आनन्द छ नि ओके थ्याङ्क यू हाम्रो गण्डकी प्रदेशका खेलाडीहरू है ल सुरु हुनु लागेको छ है हाम्रो सुन्दर भाइ है नमस्ते हाम्रो गण्डकी प्रदेशको अहिलेको नयाँ एन्ट्री भएको सरोज परदेव भाइ एकदम उत्कृष्ट खेल्नुहुन्छ है ल गण्डकी प्रदेशको खेलाडीहरू आइपुग्नु भएको छ हेलो
एकछिन पछि गेम सुरु भएपछि हर्छ नमस्ते यो घोडाले खिच्दैन यो घोडाले खिच्छ तर यो भवनमा यो राम्रो आउँछ कि नेपाल पुलिसको खेलाडीहरू है ल केयरमै हुँदैछ है त ल ओके एकदमै घम्सा घम्सी खेल सुरु भइसकेको छ है अब बल्ल दिन राम्रो भयो है ल एकदम क्लियर आएको छ है
गरेर चाहिँ नि गन्दगी ठिक हाम्रो बहिनीले के भन्नुहुन्छ गन्दगी गन्दगी भन्नुहुन्छ हाम्रो बहिनीले के भन्नु हुन्छ कुचि नानुले थाहा छैन मलाई भन्दै कि बाबुले गन्दगी गन्दगी प्रदेश दुई गण्डकी प्रदेश बन्द नेपाल पुलिस क्लब 17 15-17 रोबिन नगरकोटी है सर्भिसमा नम्बर गण्डकी प्रदेशलाई 16-18 पहिले सुरुदेखि 18-18 दुई अङ्कले पुलिसले लिड गरिरहेको छ पहिलो सेटमा यो फाइनल खेलमा एकदम तातिरहेको छ है ल पहिलो सेटमा 16-18 रहेको छ ल ल त कसले भान्छ त हरि ओहो कुलबहादुर थापा हरि राम्रो बचाउ कुञ्जन साई दुवारिका थापा ल कसले भान्छन् त ओ सरोज परदेवा उत्कृष्ट स्पार गर्दै यति बेला अङ्क गण्डकीलाई ल ल होटिङ होटिङ यति बेला पहिलो सेट चलिरहेको छ नेपाल पुलिस क्लब भर्सेस गण्डकी प्रदेश नेपाल पुलिस क्लब 19 गण्डकी प्रदेश 17 19-17 मेला 2080 को उपाधि कसले जित्ला नि त हेर्न बाँकी नै छ है साथीहरु ओहो हिमाल सुनारी कुलबहादुर थापा हरि बुम स्पाइकहरू चलिरहेको छ 20-17 है पहिलो सेटको अङ्क ल पुलिसको तर्फबाट सर्भिस है बल काटेन कुलबहादुर थापा हरि 22-18 पहिलो सेट होम स्पाकी पहिलो सेटमा 24-18 नेपाल पुलिस क्लब 24 गण्डकी प्रदेश 18 ओहो किरण ग्राउको उत्कृष्ट स्पाक 19-24 पहिलो सेट नेपाल पुलिस क्लब यसै गरी पहिलो सेट जित्न सफल नेपाल पुलिस क्लब अब हेरौँ दोस्रो सेटमा के हुन्छ है त दर्शक सेलाउनु भयो क्या अलि तात्नु पऱ्यो अब गण्डकी बल्ल तात्छन् हुटिङ गर्नुपर्छ है हुटिङ हुटिङ हाम्रो पहिलो रेफ्रीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रेफ्री तलसिंह थापा मगर हुनुहुन्छ है एकदम उत्कृष्ट खेल भइरहेको छ आज हामी देख्न सक्छौँ फाइनल खेलहरू चलिरहेको छ आज पुलिस र न्यु डायमन्डमा पुलिसले यो 2080 विजेता पनि प्राप्त गरेको छ र अब हेरौँ गण्डकी प्रदेशले विजय हासिल गर्छ कि नेपाल पुलिस क्लबले विजय हासिल गर्छ हेर्न बाँकी नै छ पहिलो सेट जित्न सफल नेपाल पुलिस क्लब 19-25 पहिलो सेट जित्न सफल भएको छ नेपाल पुलिस क्लब ल यता हुनुहुन्छ हाम्रो दर्शक दीर्घहरू
एकदम टन्नै हुनुहुन्छ है, बस्ने ठाउँको आवाज छ है। ल दोस्रो सेट सुरु हुन गइरहेको छ है। अमृत बराल पनि खेल्नु भएको छ नेपाल पुलिस क्लबमा, पुलिसमा जोइन हो भाइ। ल बधाई छ तिमीलाई। अब दोस्रो सेट सुरु हुँदैछ है साथीहरू, हाम्रो अफिसियलहरू यता हुनुहुन्छ। पहिलो सेट नेपाल पुलिस क्लबले जितिसकेको छ है। हेलो सर, नमस्ते, कस्तो चलिरहेको छ गेम? ल गण्डकी प्रदेश तातेको छ है। दोस्रो सेटमा दुई बराबर रहेको छ है। रेकर्ड आयो, फेरि माथिकोलाई छुनु भयो भने फेरि बन्द स्टप भयो। नबल दिनु होला, यो आवाज सुन्नुभएको छ भने हामीले बारम्बार भनिरहेका छौँ, तपाईँको फ्ल्यास जुन मोबाइल बालिराख्नु भएको छ यो कृपया हटाइदिनु होला। गण्डकी प्रदेश छ नेपाल पुलिस क्लब सार।
पुलिस क्लब 21 गण्डकी प्रदेश 24।